Okay, now let's see the topic. यहाँनेरि कन्डिसनल पास्टको कुरा हुँदैछ। कन्डिसनल पास्टको कुरा किन हुँदैछ भने हामी कन्टिन्युअसली अहिले टेन्स पढिराखेका छौं च्याप्टर 4 मा। तर हामीले ऑक्जिलरी verbs अथवा हेल्पिङ verbsहरु पहिल्यै पढिसकेका छौं नि। अब यहाँ कन्डिसनल पास्ट भन्ने एउटा हुन्छ क्या। के हो कन्डिसनल पास्ट भनेको भन्दा चाहिँ यहाँ राम्रोसँग बुझ्नुहोस्। शी शुड वेट भन्यो भने उनले पर्खिनु पर्छ भन्ने बुझिन्छ। हेर्नुहोस् है, शी शुड वेट भन्यो भने उनले पर्खिनु पर्छ भन्ने अर्थ लाग्छ। अब जस्तो यसलाई यहाँनेरि शी शुड वेट को कुरा गरौं, उनले पर्खिनु पर्छ हुन्छ। तर उनले पर्खिनु पर्थ्यो भन्नु पर्यो भने चाहिँ के गर्ने त? पर्थ्यो भन्ने चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि शी शुड वेट भनेको पर्खिनु पर्छ, शी शुड ह्याभ वेटेड भनेको पर्खिनु पर्थ्यो। ह्याभ प्लस V3 जोडिन्छ र पर्खिनु पर्थ्यो बनाइन्छ। अब यो इक्जाम्पलमा हेर्नुहोस् है, रबिना बर्न्ट हर ह्यान्ड। रबिना बर्न्ट हर ह्यान्ड, रबिनाले हात पोलिन् भनेको छ। अब यहाँनेरि के छ हेर्नुहोस् त, शी शुड ह्याभ वेटेड टिल डिस वाज कुलर। उनले भाँडो चिसो हुन्जेलसम्म पर्खिनु पर्ने थियो। भाँडो चिसो हुनै नदिई समाइछन् भन्ने अर्थ लाग्यो नि। शी शुड ह्याभ वेटेड टिल डिस वाज कुलर। त्यस्तै उनले चाहिँ पट होल्डर युज गर्नु पर्थ्यो भन्नु पर्यो भने के भन्ने त? शी शुड युज भन्यो भने पर्छ हुन्छ। उनले पट होल्डर प्रयोग गर्नु पर्छ भन्दा चाहिँ शी शुड युज द पट होल्डर हुन्छ, पट होल्डर्स हुन्छ है। अनि उनले पट होल्डर्स प्रयोग गर्नु पर्थ्यो भन्नु पर्यो भने चाहिँ शुड ह्याभ हुन्छ। शी शुड ह्याभ युज्ड हुन्छ, शी शुड ह्याभ युज्ड द पट होल्डर्स। उनले पट होल्डर्स प्रयोग गर्नु पर्थ्यो भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ उनले भाँडो चिसो हुन्जेलसम्म पर्खिनु पर्थ्यो भयो। अब जस्तो यहाँ तपाईले अरु पनि थप्न सक्नुहुन्छ क्या। जस्तै शी शुड ह्याभ युज्ड, she should have used the pot holders. She should have used the pot holders. यो नम्बर 2 भयो। यस्तै तपाईले अर्को एउटा थप्नु पर्यो। रबिना बर्न्ट हर ह्यान्ड, रबिनाले हात पोलिन्, हात डढाइन् भनेको छ। एउटा भन्यो यहाँ शी शुड ह्याभ वेटेड टिल डिस वाज कुलर, भाँडो चिसो हुन्जेल पर्खिनु पर्थ्यो भनेको छ। अहिले मैले अर्को थपेँ फेरि यहाँ शी शुड ह्याभ युज्ड द पट होल्डर, पट होल्डर्स। उनले पट होल्डर्सहरु भाँडा समाउनेहरु प्रयोग गर्नु पर्थ्यो भयो। अब उनले तातो भाँडा छुनु हुने थिएन भनेर बनाउनु पर्यो भने शुडन्ट ह्याभ भन्ने V3 जोड्ने। शी शुडन्ट ह्याभ टच्ड द हट पट। उनले तातो भाँडो छुनु हुँदैन थियो, छुनु हुन्थेन भन्ने चाहिँ त्यो हो।
अर्को हेर्नुहोस् है, हरि कट हिज फुट अन सम ब्रोकन ग्लास। हरि कट हिज फुट अन सम ब्रोकन ग्लास। हरिले फुटेको सिसाले खुट्टा काट्यो, उसको खुट्टा काट्यो। अब यहाँ के भनेको छ, यहाँ हेर्नुहोस्, he should have owned his shoes। जुत्ता लाउनु पर्थ्यो भनेको छ। he should have owned, where को own हो है यो। he should have owned his shoes। उसले आफ्ना जुत्ता लाउनु पर्थ्यो भनेको छ। he should have walked carefully। उसले होशियारी पूर्वक हिँड्नु पर्थ्यो, अथवा उसले खाली खुट्टै बाहिर जानु हुँदैन थियो। he shouldn't have gone। he shouldn't have gone out barefoot। bare feet भन्दा नि भयो। ओके, खाली खुट्टै बाहिर जानु हुन्थेन, यसरी बनाउने हो। यसपछि हेर्नुहोस्, पोल फेल आउट अफ अ विन्डो। पोल झ्यालबाट लड्यो, लोट्यो, लड्यो भनेको छ। अब यहाँनिर दुईटा कुरा दिएको छ सल्लाह। झ्यालबाट खस्यो भनेपछि he shouldn't have sat by the window। ऊ झ्यालका छेउमा बस्नु हुन्थेन, उसले झ्याल छेउमा बस्नु हुँदैन थियो, हुन्थेन। he shouldn't have sat by the window। अथवा he should have closed the window। उसले झ्याल बन्द गर्नु पर्थ्यो। he should have closed the window। जस्तो गाडीमा हिँड्दा झ्यालबाट चाहिँ कसैले सामान लग्यो, खाजा खान गएको बेला भन्नुभयो भने के भन्छ अर्को मान्छेले? झ्याल बन्द गर्नु पर्थ्यो भन्छ नि, त्यही त हो नि। you should have closed the window भनिदिन्छ सिधै हो। यो बुझ्नुहोस्। यहाँ हेर्नु त, लिली ह्याड अ फायर इन हर बेडरुम। लिलीको सुत्ने कोठामा आगो लाग्यो भनेको छ। लिली ह्याड अ फायर इन हर बेडरुम। अब के भन्न सकिन्छ त? सी शुडन्ट ह्याभ पुट द लाइटर इन द रिच अफ हर चिल्ड्रेन। बच्चाहरूले भेट्ने ठाउँमा लाइटर राख्नु हुन्थेन, बच्चाहरूले लाइटर पार्दियो होला, लायो आगो। अथवा यहाँनिर पनि यो सी हो, ही होइन, यसलाई सी बनाऊ है। सी, सी शुड ह्याभ मेन्टेन द इलेक्ट्रिक वायर। बिजुलीका तारहरू मेन्टेन गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो। खाली तारहरू पनि थिए कोठामा भन्थिन्, त्यो सबै बनाउनु पर्थ्यो, मेन्टेन गर्नु पर्थ्यो नि त भन्ने एउटा सल्लाह। अर्को सल्लाह चाहिँ सी शुडन्ट ह्याभ पुट द लाइटर अथवा म्याचेज इन द रिच अफ हर चिल्ड्रेन। ओके, यसरी सल्लाह दिँदो रहेछ। तपाईले पनि यसलाई प्रयोग गर्न सक्ने भन्नु पर्यो। अनि यो इंग्लिश लर्निङ होम ELH तपाईहरुले शेयर गरिदिनु पर्यो क्या। यसलाई स्टेप बाइ स्टेप इंग्लिश सिक्ने राम्रो ठाउँ बनाऊ भनेर मैले सुरु गरेको छु। यसलाई धेरै भन्दा धेरै शेयर गरिदिनुहोस् एकपल्ट। अनि कम्तीमा पनि 15-20 मिनेटको भिडियोहरु बनाउन पनि मिल्छ यसको क्राइटेरियाहरु मिट भएपछि। ओके, थ्यांक्स फर वाचिङ इट। र द बेस्ट प्रिपरेसनमा मैले कलोक्वियल इंग्लिश भन्ने युनिट अपलोड गरेको छु आज नै, एकदमै उपयोगी छ, त्यो पनि हेर्नु होला।